ब्रांड ले और एक कुछ ये जो फुजी ये जो बियर है बियर हाय मिन्ना प्रिंट ये जो फोरे देता हाय नमस्ते कोनिंचिवा हेलो एवरीबॉडी आज चाहिँ हामी हाम्रो साथीहरु सँग कहाँ जान लागेको सफारी पार्क मा जान लागेको छु मेरो साथी अनि हेलो ड्राइभर आजको सिजो कासिमिजु बाट सफारी पार्क भन्ने ठाउँमा जान लागेको छु म मेरो त फर्स्ट टाइम हो त्यहाँ आई एम सो एक्साइटेड यो ह्यान्डले गरेको चाहिँ यो चाहिँ फुजी सान हो जापानको पेट्रोल हाल्ने ठाउँ कारमा बाइकमा जेमा पनि यहाँ सबै यो पेट्रोल हाल्ने ठाउँ कार वास यहाँ हाम्रो कार वास पनि गर्छ प्राइस चाहिँ यहाँ लेखेको छ अब ड्रिङ्कको लागि बाटोमा अहिले पुगेका छौँ अब यसो हामी चाहिँ अहिले नोमी मोनो खानको लागि स्टोरतिर पसेका छौँ यसरी जापानमा चाहिँ यस्तो गरेर नोमी मोनोहरू ड्रिङ्क्सहरू यो चाहिँ बियर है बियर यस्तरी राखेको हुन्छ नानी आज त मासु भएर आइसक्यो घर के भन्नुको पुरी स्टाइल यस्तो स्टाइल मन पर्छ र स्टाइल खाकै मिठाई नै कोरे वा कोरे खाकै यसले कोरे प्रिन्ट त का प्रिन्ट आ त कुन हाय मिन्दा कोरे हाट नि नि मा हाय मिन्दा प्रिन्ट अझ कोरे देसा हाय पाँच बताइ गे पाँच इमा आछै का अयो नि सन भाग त खाकै ये बता दे हाय सफारी पार्क फुजी सफारी पार्क न भुलेर के भन्नु म त कारण सफारी पार्क मार्दै छु भाइ मारिन किसिङ घुमैमा ढुक्छैन पुरा असाङ्गे मारिस् यो त पायो सिमिजु न त करो सिमिजु सिजो कानो सिमिजु हाय सोचि नि के मिताई देश आरिया त जाइमास हाय आरिया त जाइमास हाय तदाइमास हामी चाहिँ पेमेन्ट गरेर फर्केको समयमा जापनी चिन्दै नचिन्ने बजैले चाहिँ हामीलाई कस्तो राम्रो टी सर्ट लगाएको प्यान्ट लगाएको भनेर भन्नुभयो त्यसपछि आएर कहाँ जान लागेको कताबाट आएको भनेर राम्रोसँग जाऊ है भनेर भन्नुभयो धेरै खुसी लाग्यो कफी इनर्जी ड्रिङ्क र नेपालको जस्तै सेम उमेबोसीको तितौरा र केही चिप्सहरू पनि किन्यौँ क्यामेरा डिस्टर्ब गर भाइ डिस्टर्ब गर्छ क्यामेरा त्यस्तो नहाल हुन्छ
move it, move it. I like to move it, move it. I like to move it, move it. Yes, we arrive at Fuji Safari Park. Your destination is on the left. सफारी पार्कमा चाहिँ तपाईँहरू जब मेन गेटमा पुग्नुहुन्छ नि त्यहाँ इन्ट्री गर्दाखेरि त्यहाँ एकजना स्टाफ बसिरहेको हुन्छ त्यो स्टाफले चाहिँ तपाईँहरूलाई यस्तो चिरासी इन्फर्मेसन यो पेपर एउटा दिन्छ त्यस र त्यसमा चाहिँ पर पर्सन एकजनाको चाहिँ 2700 yen जति पर्छ र यहाँ यसमा चाहिँ सबै यसरी जापानिज ल्याङ्ग्वेजमा लेखेको हुन्छ हामीलाई थाहा नभए पनि यहाँ पिक्चरहरूमा नै सबै प्रष्टसँग देखाइरहेको हुन्छ र यहाँ चाहिँ के छ एनिमल्सहरू कस्तो कस्तो एनिमलहरू छ टाइगर अनि त्यसपछि यस्तो के छ सबै यहाँ देखेको हुन्छ र यसमा यो पिक्चर हेरेर नै कुन कुन फर्स्टमा आउँछ र कुन कुन पछि पछि आउँछ भनेर यो फर्स्टमा यो जानकारी हेलो सरी हेलो मेन गेट त्यो होला नि त त्यहाँ छिटो तोरी यता हाम्रो गाडी यही हो नि त यो चाहिँ आफूलाई नोमी मोनोहरू ड्रिङ्क्सहरू गर्नु पऱ्यो भने भेन्डर मेसिन आइ गएको कि फेरि यता यहाँ छ त्यसपछि जेन्ट्सको लागि चाहिँ टोइलेट यतापट्टि यहाँ रहेको छ हामी चाहिँ अहिले टोइलेटको लागि चाहँदैछु लेट्स गो माइ गॉड लेट्स गो ढोका खुल्यो तपाईँहरू चाहिँ यसरी सफारी पार्कमा भित्र इन्टर गर्दाखेरि आफ्नो यो गाडीको सिसाहरू मजाले लक गर्नुहोस् एनिमलहरू यहीँसम्म हाम्रो यतैसम्म आउँछ यो चाहिँ डेन्जर जोन कहाँ पस्यो कहाँ गएको छ त्यो यहाँ त सुतिरहेछ यो चाहिँ यहीँबाट हामीले गाडी हायर गर्न सक्छौँ त्यो गाडीमा चाहिँ लाइनहरू यस्तो गरेर चढ्ने रहेछ हाम्रोमा पनि चढ्ने हो कि ओए चोको लाइन त आउला नि त हाम्रैमा ए हाइमा सेम्रो तिनीहरूमा जाम बन्द रहेछ लाइन यो लाइन ओ माई गॉड त्यस्तो गरेर चढ्नु रहेछ अनि यहाँ हेर्दै हेर्दैन नि कति नि त्यहाँ उनीहरूले पनि झाप्ने बुझ्छ होला यो त कति मजाले बसेको हेर न है उसको फोटो सबले खिचोस् भनेर मजाले बसिरहेको हेर न पोज पोज दिएर बाई बाई लियो पार्ट हात्ती मेरो साथी आयो खोइ कहाँ छ
मान्छे आएपछि त एनर्जेटिक भएर नजिकै आउनु पर्छ नि यिनीहरूलाई यही मान्छेहरू सधैँ आइरह यिनीहरू केही रमाइलो होइन भन्छ हामीलाई हेर्न मात्रै आउँछ भनेर सोध्छ होला झ्याल्नी खोल्दैन हामीलाई खुवाउँदैन खुवाउँदैन भनेर सोध्छ होला के हो त्यो चौरी गाई वन गाई यिनीहरूले चाहिँ यिनीहरू त डान्जरस हुन्छ नि उनीहरू हरायो भने भेटाउँला होला है हो नि होइन जो भन्दा त यस्तै हुन्छ है हेलो फ्रेन्ड हामीले चाहिँ उता एनिमलहरू हेऱ्यौँ अहिले चाहिँ हामी यो बाहिरतिर यस्तो हेर्न आएको छ अर्को के हो र यो आका काङ्गारु रे रेड काङ्गारु आ आखा काङ्गारु रेड काङ्गारु तपाईँहरू चाहिँ यहाँ आएर यस्तो ठाउँमा यसरी फोटो खिचेर खिच्न सक्नुहुन्छ फुजी सफारी पार्क बगी पनि रहेछ है हेलो फ्रेन्ड्स यहाँभित्र चाहिँ यहाँ यस्तो रेड पान्डा क्यापिबारा र त्यसपछि यो मारा भन्ने यस्तो यसको नाम चाहिँ मारा हापी मारा हापी मारा अस्ति आदमी छ त्यही भएर याद भएको थियो मलाई पान्डा कम या बेबी बेबी पान्डा कम या न्याउली यहाँ चाहिँ स्या के हो यो हेलो फ्रेन्ड्स मलाई चाहिँ यो ठाउँ एकदम रमाइलो लाग्यो यहाँ चाहिँ धेरै घुम्ने ठाउँ पनि रहेछ एनिमलहरू पनि धेरै नै रहेछ
आज चाहिँ यहाँ स्कुलको चिल्ड्रनहरूलाई यहाँ घुमाउनको लागि यसरी सफारी पार्कमा यहाँ घुमाउनको लागि यसरी ल्याएको छ। हेलो हेलो गाइस, मलाई चाहिँ एकदम रमाइलो लाग्यो। कस्तो लाग्यो त्यो तपाईँहरूलाई तिमीहरूलाई है साथीहरूसँग यस्तै रमाइलो गर्न आउन सक्नुहुन्छ। See you on next video. Bye. If you like this video, like, comment and subscribe.